आदरणीय दर्शक नमस्ते नमस्कार। हम अकुंती उपस्थित छी गौड़ा नगर पालिका में। यहाँ हमने के साथ में अच्छा बहुत चर्चित नेता दीपक यादव जी, उनका साथ हम विशेष बातचीत कर। सबसे पहले जिले में ना प्रदेश में भी तहलका मचा दिले है कि व्यक्ति से हमनी से उठा क्या उनका से विशेष पति है, बहुत कम उम्र के व्यक्ति है, 33 वर्ष के व्यक्ति है। उनका से हमने बातचीत कर। सबसे पहले हम दीपेश कुमार साहब हम उनका क्या स्वागत करके चाहे हमने अपन न्यू टाइम 24 में। सबसे पहले नेताजी अपने को स्वागत है। धन्यवाद। नेताजी अपने के राजनीतिक पेशा में आगे के कारण की रहे? सबसे पहले अपन परिचय भी दे दें सर। हाँ, सबसे पहले अपन थोड़ा परिचय देना चाहे छी। हमर नाम दीपक यादव भेले। हमर घर अपने के रौटहट जिला के गौड़ा नगर पालिका अंतर्गत वार्ड नंबर 7 भीमडाबर गांव में पड़े। हमर तेका छोट तेका जीवनी व्याख्या कल जाओ तो हमर जन्म यह भूमि में भेल है गौड़े नगर पालिका में। पिछले हमर जितना भी हमर बाल्यकाल से लेके पढ़ाई तक हम काठमांडू में पढ़ाई करी +2 तक। ओकरा बाद हम बैचलर डिग्री के लिए अपन दिल्ली से जाके अपना BBA करी। ओकरा बाद 2 साल अपने के आदित्य बिरला कंपनी में टेलीकॉम इंडस्ट्री में भी हम काम करी। तब ओकरा बाद हम अपने के फेन से मास्टर डिग्री कंटिन्यू करी, वो भी दिल्ली से ही, जो में हम MBA कर ली मार्केटिंग एंड फाइनेंस में। अब जब अपन पढ़ाई लिखाई खत्म करके जब अपन देश हम फिरता आने के बाद हमारे पास 2-3 ऑप्शन रहे। हम विदेश जाके भी हम अपन आगे वाला करियर कंटिन्यू कर सकते रही, काठमांडू में रह के भी अपन करियर आगे बढ़ा सकते रही। तेसर ऑप्शन रहे कि हमें काहे ना अपने गांव में ठाव में बिजनेस व्यापार के माध्यम से हो या के ना हो, कहे हम पढ़ाइए बिजनेस व्यापार के पढ़ रही तो ऑब्वियसली हम बिजनेस व्यापार के लाइन में आगे चाहते रही। तो विगत 7 साल से पढ़ाई खत्म करने के बाद हम अपन बिजनेस लाइन में छी। अब बिजनेस लाइन के माध्यम से हम आज के दिन में मोटा मोटी अपने गांव ठाव के 40 से 45 लोग सबके या घर कहूँ सबके हम रोजगारी दे के एगो आर्थिक वृद्धि में सहयोग करूँ या फिर एगो टीम बना के एगो व्यापारिक लक्ष्य के ओर बढ़ रहा छी कहूँ। हर हिसाब से हमनी सब व्यापार में आगे बढ़ते रही। अब इन्हें विगत 3 महीना से कहना है कि हम तेका राजनीतिक माहौल में इन्वॉल्व भेली। एगो आदमी जो व्यापारिक क्षेत्र में रही है अचानक से कोनो राजनीतिक वातावरण में आवे छै तो ऊ में हम बहुत चीज देखली जे हमनी सबके राजनीति कैसन हो रहा है। खाली तराइए के ना हम सब युवा से देख रहा छी कि देश भर के राजनीति कोना दिशा में जा रहा है। तैका हमर राजनीतिक बैकग्राउंड कहल जाओ तो हमर पर्सनल राजनीतिक बैकग्राउंड तो कोनो खास न है, लेकिन हमर परिवार के लगभग विगत 35 साल से नेपाली कांग्रेस के निर्माण में और नेपाली कांग्रेस के पार्टी के योगदान में और जनता के सेवा में हमर खुद दादाजी हमर हृदय नारायण यादव जी जे भल अपन 1.5-2 महीना पहले नेपाली कांग्रेस के आंतरिक जो चुनाव भेल रहे जिला सभापति के, उनमें भी नेपाली कांग्रेस के उम्मीदवार रहे। ओकर बाद 2 बेर उससे पहले भी हमारे दादाजी 2 बेर सांसद के उम्मीदवार रहल छथुन और 10 साल जिला सचिव रहल छथुन नेपाली कांग्रेस के। एने हम अब यह सब है। अब यह सब राजनीति में बहुत आंतरिक हिसाब से राजनीतिक माहौल में अला के बाद हम ये महसूस कैली कि हमार पार्टी में जे हो रहा है सही या गलत, जे गलत हो रहा है तो वो खाली हमारे पार्टी में न बल्कि नेपाल के आई जे भी जितना भी पार्टी सब हम से देख रहा छी सब पार्टी में एक ही हिसाब के राजनीति चल रहा है। तो जब ये सब एक समानता देख रहा छी राजनीति में आई के दिन में विकृति आ गई है। जे भी उम्मीदवार कोई भी आई के दिन में जनता के लिए राजनीति न कर रहा है, मैक्सिमम लोग, कुछ लोग हो सके है भी जे जनता के लिए राजनीति करे, लेकिन मैक्सिमम लोग हम सब देख रहा छी खाली पार्टी के अपन टिकट के लिए राजनीति कर रहा है, अपन स्वार्थ के लिए राजनीति कर रहा है, न पार्टी के लिए राजनीति कर रहा है, न जनता के लिए न कर रहा है कि पार्टी के लिए कि नेता के आसे पासे बन के राजनीति मैक्सिमम लोग कर रहा है। तो ये प्रोसेस से जे कैंडिडेट अगाडि अतै केकरो चमचागिरी करके केकरो पॉकेट के आदमी बन के पैसा से टिकट खरीद के जे व्यक्ति 4 से 5 करोड़ पैसा खर्च करके जो चुनाव लड़ते तो उस सबसे पहले हमनी जनता सके इस समाज के भविष्य बेचते
तो ये सब देख के हम लोग गौंडा नगर पालिका में हम देख ली कि जोना हिसाब से उम्मीदवार सब आ रहा है अगाड़ी, उस चीज से हम मोटा मोटी यह माहौल से निकले कैंडिडेट से देख ली। उ देख के कहूँ न कहूँ हम लोग उस चीज के चित न बुझल, हमरो पार्टी में भी ऐसा के समस्या से देख ली। तो हम देख ली एगो युवा के नाते, एगो जिम्मेवार व्यक्ति के नाते इस समाज के प्रति हमार भी जिम्मेवारी है। सबसे पहले हमारे कोई भी व्यक्ति के लिए समाजे हो तब जाके परिवार आवे छे, काहे कि अगर समाजे अपने के बिगड़ जाए तो परिवार ही सबसे ज्यादा खतरा में पड़ जाए। तो वही से हमारे परिवार के लोग एगो पार्टी में भी जुड़ल है। फिर भी हम देख ली अगर पार्टी में गलत चीज हो रहा है तो हम खुद के पार्टी के सबसे पहले पार्टी में कथी गलत है हम सार्वजनिक रूप में मीडिया के मार्फत भी हम रखले रही, ताकि नेतृत्व करता सब वो गलत चीज के हटाए जाओ और सही दिशा में आए जाओ। लेकिन उस चीज के ये हिसाब से प्रचार प्रसार भेले कि दीपक यादव नेपाली कांग्रेस में रह के नेपाली कांग्रेस के दिशा से बाहर जा रहा है और गलत चीज से आंतरिक चीज से बाहर बोल रहा है। तब हम बुझली जब एक पार्टी में रह के तो अभिभावक से तो लड़ न सके से व्यक्ति, तो वही से हम खाली यह पार्टी की समस्या तो न है, ये तो सब पार्टी की समस्या है। तो वही से हम पार्टी से अपने आप के अलग करके एगो स्वतंत्र व्यक्ति के हिसाब से समाज के बचावे के हिसाब से अपन विचार अपन लड़ाई लड़ रहा छी। यह बात सब जी अपने कहली हम बहुत दिन काठमांडू रह के पढ़ले छी, विषय में अपने अपन छिमेकी देश भारत में रह के भी पढ़ल छी। बड़े ठाव ठाव में अपने मुख्य कारण की रहे, अपने राजनीति में आवे के कारण की रहे कि देखो वही बात तो हम कह रहा छी कि राजनीति में आवे के कारण की रहे कि देखो आई हम व्यापार के क्षेत्र में रही कुछ समय पहले आई भी छी, आई भी हम लोग को व्यापार की जिम्मेवारी है। हम देख रहे छी कि अगर व्यापार करके अपने धन संपत्ति भी कमा ले छी, अपने के घर अनाज से भी भर ले छी, अगर समाज अपने के जोना हिसाब से राजनीति चल रहा है, गलत लोग खाली पैसा वाला लोग गलत नियत से राजनीति में आ रहा है, उकनिये से राजनीति पर हावी हो रहा है, तो अपने बुझ सके छी राजनीति एगो समाज के बहुत जरूरी अंग है कि हर क्षेत्र के भविष्य राजनीति से जुड़ल है। जब यह राजनीति चलाए वाला लोग सब दूषित रहते और सही व्यक्तित्व से न रहते तो हमनी सके समाज के हमसे नगर पालिका के हमसे देश के भविष्य बहुत अंधकार में जा रहा है। हम जब देख रहे छी श्रीलंका जैसे विकसित देश में भी आई राजनीति के ही कमी कमजोरी होला के कारण से खाए के लिए दिक्कत है, सब एक दूसरे के घर में डाका डाल रहा है, वो हिसाब से कर रहा है। तो हम देखिए तो श्रीलंका जैसे देश की वो हालत हो सके छै, तो हम सके नेपाल में तो अभी की स्थिति देखो, अपने कोरोना के बाद कितना इकोनॉमी अपन देश के डाउन हो गए। आई बैंक के पास जनता में लगानी करे के लिए पैसा तक न है विगत लगभग 3-4 महीना से। अब कहाँ तक कहिया तक जाते दिन प्रतिदिन ही गलत दिशा में हम सके देश के आर्थिक स्थिति जा रहा है। ये हिसाब अगर इस चीज के सही करे के एक रास्ता है भ्रष्टाचार के रोके के लिए, सही व्यक्तित्व के राजनीति में लावे के लिए, शिक्षित लोग सबके राजनीति में बढ़ावा देवे के लिए, काहे कि यह राजनीति हर एक क्षेत्र के शिक्षा से लेके कृषि से लेके हर क्षेत्र के भविष्य राजनीति डिसाइड करे वाला है। तो जब हम बुझली अगर हम ही खाली व्यापार करके खाली पैसा कमा लू, अपन घर के अनाज भर लू, बिहान के दिन में जब यह ऐसे व्यक्ति से राजनीति में आगे जब हमारे गांव के हमारे नगर पालिका के हमारे देश के भविष्य बेचते तो हमारे 70 हम जिन्हें आंख लगा के देखो 70 गरीब लोग से होते, गरीब और गरीब हो जाते, लोग के घर में अनाज न रहते तो हमारे घर के भरते तो सबसे असुरक्षित हम ही महसूस करते। हमारे 1.5 साल के लड़का है वही घर में रहे, हम बहुत लगानी करके गांव में हम घर बने तो वही में रहे चाहे ये समाज में हम रह के अपना साथ साथ अपन समाज के बढ़ावे चाहे छी। ये नियत से हम यहाँ कोनो विदेश में न जाके अपने जिला में आके हम बिजनेस व्यापार कर रहा छी। तो जब ऐसा माहौल में जब हमारे समाज के लोग विकसित न होते तो सबसे खतरा तो हमें महसूस करते। बिहान जब हमसे देश की स्थिति बहुत खराब होती तो सबके हमें घर पर डाका के हिसाब से लोग प्रयास करते। तो वही से हम कथी चाहे छी खाली हमारे गांव में हम ही खाली होने खाने न होके समाज के भी सबके साथ में ले जाके होने खाने बनावे के पड़े तो वो चीज केना होते, ओकरा ले तो राजनीति में आवे के पड़े, तब न जाके हम जो सब एगो समृद्ध नगर बनते, समृद्ध गांव बनते, समृद्ध देश बनते। तो हमरा खाली अयला से न होते। हम अगर हम आयल छी तो 2 कारण से, एगो तो समाज के हित के लिए और दूसर बदलाव के लिए, लोग सब एगो साहस भरे के लिए। आई के राजनीति की अवस्था है, आवश्यकता बन गए हमरा जैसे व्यक्ति की उम्मीदवारी देवे के। आई हम उम्मीदवारी पार्टी के बिना सहारा लेके आगे बढ़ रहे थे समाज के बदले के लिए। जनता कोई भी पार्टी से खुश नहीं, कोई नेता से खुश नहीं, हर जनता पीड़ित है। आई हम जनता के लिए आगे बढ़े छी।
हम कोनो समूहगत पार्टी के हिसाब से राजनीति न करके समाज के एगो पार्टी मान के जितना व्यक्ति सबके जनता के कार्यकर्ता मान के बहुत साहस के साथ कॉन्फिडेंस के साथ अगाडि बढ़ल छी और सामाजिक मुद्दा के लिए बढ़ल छी, सामाजिक भविष्य के लिए बढ़ल छी। अगर हम स्थापित होई छी तो आने वाला समय में हर नगर पालिका से लेके गांव से लेके वार्ड से लेके सब लोगन से हमरा जैसन हजारों दीपक यादव निकलते समाज बदले के लिए। तो ये लक्ष्य से हम राजनीति में जी अपने कहली हम राजनीति में हम अपने कोई अपने के जो पार्टी से कोनो टिकट दे रहा है अपने को जीत ये पार्टी में जीत गई बुझली नगर पालिका से जीत गई अपने देश के लागी नगर के लागी और अपने के जो नगरवासी है ओकरा लागी अपने कथी कथी करबे। देखो अगर हम स्थापित होई छी तो सबसे पहले हम देश तब बदले छी जब सब व्यक्ति अपना अपना जिम्मेवारी सही तरीका से निभावे छी। अगर हमरा नगर पालिका के जिम्मा मिलती तो नगर पालिका स्थानीय तक के अपने में एगो सरकार है ओकरा पास पावर है नगर पालिका के भविष्य जे कोई भी दिशा में मोड़ सके छी। तो हमारे हाथ में अति तो सबसे पहले हमनी सब भाषा में कहे छी कि हामी नगर पालिका न एगो नमूना को रूप में हामीले बनाउने छौ। तो तर कसरी नमूना बन्छ? खाली देखावटी रूप में तो नमूना बनाएर तो हुँदैन। आजको जनताको माग के हो? रोड जरुरी छ तर रोडै नाला खाली मात्र समस्यालाई हल गर्दैन। हाम्रो जनताको समस्या के हो? कपडा लत्ता मकान र खानपिन र शिक्षा हैन, यो सब बेसिक कुरा हो। त यो सबमा कसले ध्यान दिइराछ? यो सब कसरी पूरा हुन्छ जब व्यक्तिको हर घरको आर्थिक वृद्धि हुन्छ। आज म गौडा नगरपालिकामा राजनीति गर्दैछु यो समाजलाई बदल्न खोज्दैछु भने हामी अत्याधिक धेरै मान्छेलाई आर्थिक रूपमा हामीले पिछडिएको देखेका छौं र तिनीहरूले चुनावको मुखमा आएर नेताहरूले खालि ग्यास चुल्हा बाडेर र साडी बाडेर त्यो समस्या हल हुँदैन। जनता अब भिखारी रहेन, जनता सबको आफ्नो स्वाभिमान छ। एकचोटि ग्यास चुल्हा बाड्दैमा त्यो समस्या हल हुँदैन। तपाईले नेताहरूले भोट पाउला अलग कुरा हो तर अब नेताहरूले यो कमजोर राजनीति गर्नु भएन। जातिको नाममा धर्मको नाममा पार्टीको नाममा मात्र राजनीति गर्दा हुँदैन। पूरा समाजलाई एक लिएर कसरी जनताको आर्थिक वृद्धि हुन्छ विकासको राजनीतिको आजको दिनमा आवश्यकता परिसकेको छ जुन पहिला पनि थियो तर राजनीति त्यो हिसाबले भएन र मैले यो अभियान चलाएको छु। अब गर्न जरुरी के छ तर मैले गर्छु के त? सबभन्दा पहिले अब हामीले ध्यान दिनुपर्छ कसरी जनतालाई आत्मनिर्भर बनाउने त त्यसको लागि पहिलो कुरा हो शिक्षा। हामी मेयर पदमा बसेर खाली बजेटै कुनै स्कुलमा फालेर हुँदैन। हामी हेरिरहेछौँ 25 वर्षदेखि हेरिरहेछौँ आज पनि नगरपालिकामा धेरै बच्चाहरू आज पनि बोरा उछाएर पढ्ने अवस्था छ जबकि बोर्डिङ स्कुल भन्दा बढी लगानी सरकारी स्कुलमा सरकारले गर्दैछ। त्यही लेभलको क्वालिटी किन छ? किन सुपरभिजन गइरहेको छैन? किन बदलाव आइरहेको छैन? त्यति पैसा गइरहेछ त्यो पैसा कहाँ गइरहेछ? मेयरको कमिसनमा गइरहेछ। जुन व्यक्तिले मेयरको टिकट दिएर कुनै पार्टीले बनाएको छ त्यो नेतृत्वकर्ताले कमिसन गइरहेछ। जुन समिति छ स्कुलको त्यो समिति स्कुलको टिचरहरूले खाइदिरहेछ हैन। टिचरमा बच्चाहरूलाई हेरेर पढाउने शिक्षकहरू पनि सोर्सले घुसिरहेछ जो पढाउनलाई योग्य छैन या फिर अलिकति तलमाथि क्वालिटीमा छ। त हाम्रो भविष्य त्यही बच्चा हो किनभने अत्याधिक लोग पीडित छ, पिछडिएका छन् र अत्याधिक बच्चा त सरकारी स्कुलमा पढिरहेछ र तिनीहरुकै भविष्य तिनीहरुलाई नै राम्रो शिक्षा दिन सकिरहेको छैन भने हाम्रो भविष्य उज्जवल कसरी हुन सक्छ? त त्यसमा ध्यान दिनुपर्ने अवस्था। खाली पैसा बाटेर हुँदैन। पैसा जुन मैले लगानी गरिरहेको छु त्यो कसरी सही तरिकाले उपयुक्त भइरहेछ कि छैन, सही दिशामा प्रयोग भइरहेछ कि छैन। त मैले एउटा शिक्षाको समिति खडा गर्ने छु हैन जुनमा खाली अहेबहे हिसाबले हैन शिक्षकहरु नै त्यो समितिको मेम्बर हुनेछ र 90वटा वाडाको शिक्षाको सुपरभिजन हुनेछ। एक पैसाको हिसाब किताब हुनेछ र अब हामीले बाहिरबाट देखावटी रूपमा मात्र वातावरण बनाएर हुँदैन। त्यो त जरुरी छ। त्यसको साथसाथ हामी जो शिक्षकहरु छ तिनीहरुको गुणस्तर कसरी बढाउने त्यसलाई टिचर ट्रेनरहरुलाई बोलाएर हामीले तिनीहरुलाई ट्रेनिङ दिन्छौं र यो इन्स्योर गर्छौं कि अब जो मान्छे टिचरको रूपमा भित्रिन्छ स्कुलमा त्यो योग्य नै हुनुपर्छ र त्यो हामी एकदम कडा हिसाबले निरीक्षण गरेर नै सही व्यक्तिले मात्र शिक्षा लाइनमा छिराउने छौं शिक्षकको लागि। त त्यो सब हामीले कन्ट्रोल गर्छौं र त्यो शिक्षकहरुको वृद्धि गर्छौं र टिचर स्टुडेन्ट र अभिभावक सबैले राखेर सबै समस्या छलफल गरेर सबै समस्यामाथि काम गर्छौं भने हामीले मेन दिशा के तय गर्नुपर्छ कि अब हाम्रो गरिबको बच्चाहरू योग्य हुनु पर्यो। खाली चिट गराएर पास गराएर मात्र भएन।
त्यसले समस्या हल हुँदैन। त्यसले हामीले सरकारी स्कुलको टिचरले धेरै राम्रो गरिरहेको छ, त्यो जरुरत छैन। बच्चा 60% आए पनि अब त्यो योग्य हुनु पर्यो, योग्य छ कि छैन, त्यसमा आर्थिक के अरे शैक्षिक वृद्धि भएको छ कि छैन, त त्यो ध्यान गर्नु। त त्यसमा मैले मूल ध्यान दिनेछु। र अर्को कुरा हो कृषि। आजको दिनमा तराईमा एउटा गरिब व्यक्ति जसको जग्गा पनि छैन त्यो पनि कृषिसँग जुटेको छ। जतिसुकै 100 बिघावाला खेतवाला किन नहोस्, ऊ पनि आज कृषिसँग जुडेछ। त 100% व्यक्ति जब कृषिसँग जुडेको छ भने पहिलो आवश्यकता हो कि कृषिलाई कसरी फाइदाजनक बनाउने। यदि हामीले सबै व्यक्ति जब जनता कृषिसँगै जुडेको छ भने जब हामीले कृषिलाई फाइदाजनक बनाउँछौँ, के उत्पादन गर्ने, उत्पादन गरेर कता बेच्ने हैन, र कसरी त्यो उत्पादन हुनलाई जबसम्म एन्ड प्रोडक्ट निस्किँदैन र मेटेरियल तबसम्म कसरी सुरक्षा गर्ने कृषकहरूलाई, तिनीहरूको बिमा गराउनेदेखि लिएर जे कृषि सही तरिकाले कृषि गरिरहेछ तिनीहरूलाई ऋणको सपोर्टदेखि लिएर अब हामीले जुन समिति बनाउँछौँ कृषिको लागि पनि, शिक्षाको त भइ नै हाल्यो, कृषिको समिति बनाउँदाखेरि पनि हामी कृषि विशेषज्ञहरूलाई छानी हामीले कृषिको एउटा कमिटी बनाउनेछौँ। र त्यो कमिटीको जिम्मा हुन्छ कि हामी गाउँ टोलमा गएर सबै कृषकलाई भेला गरेर कसले कृषिमा लागेका छन् सबै छानबिन गरेर कसलाई ऋण चाहिएको छ, सबै ब्याङ्कहरूलाई जिम्मेवारी दिएछ कृषि लोन दिनको लागि। तर कतिको त्यो प्रभावशालीले त्यो ऋण गइरहेको हुन्छ, ब्याङ्कवालाले पनि कमिसन खाएर मात्र त्यो ऋण दिइरहेको हुन्छ। त त्यो कमिसन अब भ्रष्टाचारी बन्द गर्नु छ। त्यता हामी नगरपालिकाले जिम्मा लिनेछ, सबै अब सिधा ब्याङ्कबाट होइन नगरपालिकाको निगरानीबाट अब ऋण दिलाउनु पर्यो बिना कमिसनको। नगरपालिकाले जिम्मा लिन्छ, हरेक पैसा कृषिसम्म पुग्नु पर्यो र त्यो कृषकले ऋण पाएपछि पनि त्यो कृषकलाई पनि सही दिशामा त्यो पैसा युज भइरहेछ कि छैन त्यो पनि अब नगरपालिकाले जिम्मा लिनेछ र ब्याङ्कलाई पनि सुरक्षित बनाउनेछ र जनतालाई पनि सजिलो बनाउनेछ ऋण लिनको लागि। त जब हामीले जुन कुरा उत्पादन के चाहिँ उत्पादन गर्नु पर्यो, के को चाहिँ बढी डिमान्ड छ हैन, अब जस्तो हरेक ठुला फ्याक्ट्रीहरूसँग अर्डर लिएर नगरपालिकाले अब जुन आफ्नो जमिनको क्वालिटी अनुसारले योग्यता हेरेर त्यो कुराहरूको उत्पादन गर्छौँ हामी। अनि त्यसपछि बिक्री उत्पादन हुनभन्दा अगाडि नै हामीले अर्डर लिएर बिना कमिसन खोरहरूलाई हटाएर नगरपालिकाको त्यो कृषिवाला समितिले यो सबै उब्जनीलाई कम्पनीहरूमा सिधा वितरण गर्नेछ र एउटा सही मूल्यमा कृषकलाई फाइदाजनक एउटा कृषिको योगदान गराउनेछ। यो गर्ने बित्तिकै जब घर व्यक्ति जो कृषिसँग जुडेछ त्यसको आर्थिक वृद्धि हुनेछ। त्यसपछि हाम्रो बुढा आजको दिनमा कृषि कसले गरिरहेछ, हाम्रो बुवाको उमेरहरूले गरिरहेछ, भोलिको आज को कृषिमा जान चाहिरहेछ, जो युवा छ त्यो त विदेशमा छ। त भनेपछि जब हाम्रो बुढाहरू थलिहाल्नुहुन्छ हामीले कृषि गर्नलाई व्यक्ति नै भेट्दैनौँ, धेरै दयनीय सिचुएसन आउँछ, हरेक कुरा हामी इन्डियामाथि निर्भर हुन्छौँ। त त्यसैले कृषिलाई तपाईँ फाइदाजनक बनाइदिनुहोस्। खाडी मुलुक बस्ने सबै हाम्रो युवाहरू बाध्य भएर यहाँ आउनेछ, खुसी आउनेछ। म घरमा बरु 10,000 कम कमाउँछु तर म आफ्नै घरमा आफ्नै बुवा आमासँग आफ्नै खेतबाट मैले उब्जनी गरेर फाइदा कमाउने छु। त यो कसले गराउने त? यो नगरपालिकाले गराउनु पर्यो, नेताले गराउनु पर्यो, सांसदले गराउनु पर्यो। त जब मैले यो काम यो दिशामा लाग्छु अरू पनि बाध्य भएर हरेक नगरपालिका त्यो दिशामा लाग्नु पर्नेछ। र अब जनताले नै माग गर्छ कि अब हामीले दीपक यादव जस्तो राजनीति चाहियो, कुनै पार्टीगत राजनीति मात्र होइन। त त्यसैले यो कृषिको कुरा भयो। कृषि र अर्को कुरा उद्योग र व्यापार। उद्योग र व्यापार क्षेत्रले नै रोजगारी दिने हो, जसले ठुलो योगदान गर्छ हाम्रो जनताहरूको आर्थिक वृद्धि गराउनलाई। त खाली जागिर मात्र यतिकै जागिर जाँदैन। तपाईँको जुन उद्योगहरू छ, इटा भाटाहरू छ, धेरै ठुलो नोक्सान भइरहेको हुन्छ पानी परेकोले गर्दा, त्यसको जिम्मा कसले लिने? व्यापारहरूलाई सपोर्ट गरेपछि न व्यापारहरू समृद्ध हुन्छ, व्यापारहरू समृद्ध भएपछि न रोजगारी दिन सक्छ। त यो हिसाबले हामीले उद्योगको पनि एउटा समिति बनाउँछौँ। हामी पनि, म पनि उद्योगमै लागेको व्यक्ति हो, व्यापारमै लागेको व्यक्ति। व्यापारमा व्यापारीले के समस्या भोगिरहेछ आजको दिनमा त्यो सब मैले भोगेको छु होइन, जो मैले भोगिरहेको छु भने अरूले पनि त्यही भोगिरहेछ। त त्यो समस्याबाट कसरी निस्किने त्यही व्यापारीहरूको सँग बसेर त्यही एउटा सुन्दर वातावरण बनाउने छ सबै समस्या हल गर्नतिर लागेर। यो भयो त्यो। अब अन्तिममा एउटा के कुरा, स्वास्थ्य पनि छँदैछ। स्वास्थ्यमा पनि हामी नगरपालिकाको एउटा स्वास्थ्यको जति पनि चिकित्सकहरू छ त्यो भएर मात्र भएन, राम्रो प्रोफेसनल चिकित्सकहरूको एउटा समिति बनाएर तिनीहरूको जिम्मेवारीमा स्वास्थ्य कसरी विकास हुन्छ, वाडाको हेल्थ पोस्ट कसरी विकास हुन्छ तिनीहरूलाई हामीले प्रमोट गर्नेछौँ र आवश्यक कदम उठाउनेछौँ र
हामीले स्वास्थ्यलाई पनि हामीले राम्रो बनाउनतिर लग्नेछौँ र नगरपालिकाले तपाईको वीरगञ्जबाट हुन्छ कि नजिकै जनकपुरबाट हुन्छ हामी कुनै एउटा हस्पिटलमा हरेक हप्ता कुनै जस्तो कोही दाँतको भयो, कोही हड्डीको भयो, कोही पेटको भयो, जुन एकदम फेमस डाक्टरहरू छ तिनीहरूलाई शेड्युल वाइजमा हामीले इन्भाइट गर्नेछौँ र तिनीहरूले फ्री निशुल्क उपचार हामीले को सेवा हामीले हाम्रो सबै जनताहरूलाई दिनेछौँ र हरेक दिन त्यो सिस्टमै हुन्छ र उत्कृष्ट उपचार हाम्रो जनताले पाउनेछ। जुन इनिसियल उपचार हुन्छ र त्यो तपाईको इन्स्पेक्सन त्यो जुन जे पनि भन्नुहोस् त्यसमा त यो हुने बित्तिकै एउटा स्वास्थ्यमा पनि हाम्रो नगरपालिकाबाट राम्रो योगदान हुनेछ। र अब अन्तिममा म खेलकुदको कुरा गर्न चाहन्छु। हेर्नुहोस् आजको दिनमा एउटा खेल जुन क्रिकेट भन्ने छ या फिर फुटबल भन्ने छ एकदमै लोकप्रिय खेल बनेको छ। तराईमा मात्र होइन पुरा नेपालमा हामी हेर्छौँ हरेक घरमा क्रिकेट खेल्ने व्यक्तिहरू छ र फुटबल खेल्ने व्यक्तिहरू छ, तर तिनीहरूको भविष्य कहाँ छ त? तिनीहरूको भविष्य सुरक्षित हिसाबले हेर्ने गर्दैन अभिभावकहरूले र तिनीहरूलाई खेलमा गाह्रो भइरहेछ। त हामीले खेलाडीहरूलाई योग्य बनाउनलाई कसरी अन्तर्राष्ट्रिय लेभलमा कसरी तिनीहरूलाई तयार गर्नको लागि हामीले वाडा वाडामा तपाईको 2 बिघा जति खेत हामीले लिजमा लिएर 10 वर्षको लागि हुन्छ कि 15 वर्षको लागि हुन्छ त्यो लिजमा लिएर त्यसमा हामीले पिच बनाउने छौँ, 3-4 वटा नेट बनाउने छौँ, फुटबल खेल्नेको वातावरण बनाउने छौँ र तिनीहरूलाई उत्कृष्ट गाउँ गाउँको ढलबाडाबाट छानेर त्यो त्यहाँ हामीले कोचिङ गराएर हरेक वाडामा खेलाडीहरू तयार गर्नेछौँ र नगरपालिकाको एउटा राम्रो स्टेडियम बनाउने छौँ र त्यहाँ लगभग हरेक वाडाबाट 25 वटा खेलाडीको जिम्मा लिनेछौँ। जो 25 जना उत्कृष्ट खेलाडी छानिएका हुन्छ तिनीहरूको खानपिनदेखि लिएर तिनीहरूको शिक्षादेखि लिएर मानव खेलको लाइनमा यदि ऊ चुक्यो भने उसको रोजगारीको जिम्मेवारीदेखि लिएर सबै जिम्मेवारीदेखि लिएर हामीले पूरा रूपलाई कन्फिडेन्समा उहाँलाई एउटा खेलाडीलाई चाहिने हरेक व्यवस्था दिलाउने छौँ जसले गर्दा अभिभावकलाई पनि कन्फिडेन्स हुनेछ कि खेलको क्षेत्रमा हामी खुला रूपले बिना टेन्सन आफ्नो बच्चालाई बढावा दिनेछ। त यसरी यो प्रोसेस खालि क्रिकेटको लागि मात्र होइन हरेक खेलको लागि यसरी बढावा दिएर हामी अन्तर्राष्ट्रिय लेभलमा खेलाडी पनि योगदान गर्नेछौँ र अरू पनि धेरै क्षेत्रहरू छन्। त्यो आउने समयमा चाहिँ म कार्यमा आउँछु, तपाईँहरूकै साथ सहयोग र सुझाव र मेरो विचारले नै हामी अगाडि बढ्नेछौँ। अब यही सब मेरो योजनाहरू हो। तपाईँ भन्नुभयो ठिकै छ, तपाईँले यो चाहिँ क्रिकेटमा चाहिँ म धेरै यो लगानी लगाउँछु भनेर तपाईँ खेलकुदमा तपाईँ लगाउनु भयो, तर यसमा चाहिँ तपाईँ जितेपछि लगाउने हो कि पहिलेदेखि नै लगाउनु भयो? सुन्नुहोस्, पहिलेदेखि लगाउनलाई त सायद मेरो हैसियत होइन, त्यो कसैको हैसियत छैन होइन। नेता भनेको र त्योले समाजलाई सेवा कसरी पुर्याउन सक्छ? तपाईँको सरकारको माध्यमबाट र पदको माध्यमबाट जनतालाई सेवा दिलाउने कामै नेताको कामै त्यही होइन। कोही यदि सरकारसँग ताकत छैन हर घरको इच्छा पूरा गर्नलाई भने हामी त एउटा नेता एउटा नर्मल तपाईँहरूकै बिच एउटा आम आदमी हो होइन। त हाम्रो कर्तव्य के हो कि पदको सहाराले बिना भ्रष्टाचारी मुक्त वातावरण बनाएर त्यो एउटा स्वच्छ रूपले सेवा प्रदान गर्ने। तपाईँ कुन पार्टीबाट अहिले बिलोङ गर्नुहुन्छ? तपाईँ सुन्नुहोस्, विगत समयमा म नेपाली काङ्ग्रेसमा थिएँ, अहिले मैले नेपाली काङ्ग्रेस छोडिसकेको छु र मैले के महसुस गरेको छु भन्दाखेरि पार्टी कुनै पनि खराब हुँदैन, सब राम्रै हुन्छ, एउटा राम्रै सिद्धान्तबाट जन्मिएका पार्टीहरू हुन्। तर के हुन्छ समयको साथसाथ नेतृत्वकर्ताहरू यदि गलत भइदियो भने राजनीतिकर्ताहरू तपाईँको पार्टीले गलत आरोप झेल्नु पर्छ। त त्यसैले जुन पार्टीले मलाई स्वीकार गर्छ होइन, यदि म नेपाली काङ्ग्रेसले पनि मलाई स्वीकार गर्थ्यो भने होइन म नेपाली काङ्ग्रेसबाट पनि आफ्नो राजनीतिक यात्रा र जनताको सेवाको बाटोमा हिँड्थेँ र अहिले म नेपाली काङ्ग्रेसमा सायद मैले गलतलाई गलत भनेपछि मलाई अलग दृष्टिकोणले हेऱ्यो, नेपाली काङ्ग्रेस कहलाउन हक मबाट छिन्यो, त्यसैले मैले त्यो राजनीति छोडेर त्यो पार्टीको आज म स्वतन्त्र व्यक्ति छु। मलाई जुन पार्टीले मलाई सम्मान गरेर मलाई अपनाउँछ त्यो पार्टीमा गएर त्यो पार्टीको लागि सबभन्दा पहिला मैले जनताको लागि राजनीति गर्नेछु, त्यसपछि मेरो जनतामा काम हुन्छ भने अटोमेटिक पार्टीलाई पनि वृद्धि हुन्छ। र म एउटा ग्यारेन्टी के लिन्छु भन्दाखेरि आजको दिनमा राजनीतिक कर्मीहरूमा म्याक्सिमम 80% व्यक्ति भ्रष्टाचारी छन् होइन। खालि आफ्नो पदको लागि आफ्नो घरको तिजोरी भर्नको लागि राजनीति गरिरहेछ र केही स्वच्छ व्यक्तिहरू न्यूनतम छन्।
तिनीहरू आउने समयमा यही व्यापार तन्त्र राजनीतिले तिनीहरूलाई थिच्ने छ, तिनीहरूले अगाडि बढ्ने दिने छैन। किनभने त्यस्ता व्यक्तिका समूह कम छ भने तिनीहरूलाई अगाडि बढ्न असम्भव या फिर गाह्रो छ। त्यसैले मैले जिम्मा लिने छु मेरो मार्फतबाट कसरी यस्ता व्यक्ति राजनीतिमा को बढावा हुन्छ र यस्तो पैसावालाहरूको राजनीति म खतम गर्नतिर एउटा अभियान चलाएर खाली क्वालिटीवाला मान्छेलाई मैले बढावा दिनेछु। मैले यो हेर्ने छैन कि कुन व्यक्तिले कति लगानी गरेको छ, मैले खालि यो हेर्ने छु कि कुन व्यक्तिको नियत के छ, क्यापेबिलिटी के छ। त्यो हिसाबले जुन पनि पार्टीमा हुन्छु म जस्तै हजारौं मान्छेलाई म कसरी त्यो पार्टीमा भित्राएर हुन्छ, त्यो पार्टीको माध्यमबाट कसरी जनताको खालि सामूहिक नभएर सामाजिक हिसाबले विकासको बाटो हिँड्ने, त्यो हिसाबले मैले त्यो पार्टीलाई पनि योगदान दिनेछु र आउने समयमा हरेक हिसाबले समाजलाई सेवा पुर्याउँछु। तपाईँ भन्नुभयो ठिकै छ। तपाईँ फेरिको तपाईँ कुन पार्टीको टोक्या होला? हेर्नुहोस्, पार्टीहरूसँग कुरा भइरहेको छ, धेरै पार्टी आइरहेका छन् हैन। अब मैले पनि अब हेरौँ, अब चुनावको मुखमा आएर सबै पार्टी आइरहेका छन्। अब मैले पनि मेरो परिवार पनि एउटा सम्मानजनक पार्टीमा हो हैन। अब म पनि एकैचोटि बिना परिवारको सल्लाहले कुनै पार्टी जोइन गर्छु भने त्यो बेग्लै बरु स्वतन्त्र लड्छु, मेरो आफ्नो विचार हो हैन। तर हतपत म कुनै पार्टीमा बिना सल्लाहले जाँदैन। पार्टीहरू आइरहेका छन्, तर मैले सोचेको छु भन्दाखेरि आजको दिनमा मैले पार्टीसँग सम्पर्कमा नआएर भए पनि म स्वतन्त्र रूपले भए पनि यदि पार्टीसँग कुनै पार्टीसँग कुरा मिलेन या फिर टिकट भएन भने म स्वतन्त्र रूपमा पनि मैले आफ्नो दावेदारी दिनेछु। र अर्को कुरा, यसको धेरै कारण छ। म धेरै अगाडि आइसकेको छु र धेरै मान्छेले आजको दिनमा युवा वर्गदेखि लिएर शिक्षित वर्गदेखि लिएर धेरै मान्छेले आश लगाइसकेको छ। सबै मान्छेले के डाउटमा छन् भन्दाखेरि फलाना व्यक्ति एकदम सम्मानित परिवारबाट हो, राजनीतिकमा उहाँहरूको धेरै ठुलो पहुँच छ, त्यो मान्छेहरूको पार्टी छोडेर उहाँ आफ्नो धेरै कठिनाइवाला लडाइँ लडिराख्नु भएको छ। भोलिको दिनमा उहाँहरूले त रोक्छ, आज रोकी पनि रहेछ। यदि मेरो परिवारबाट मलाई तिमी यो बाटो नहिँड भनेर एकदम रोकिरहेछ, जबरजस्ती गरिरहेछ, तर म मानिरहेको छैन। तर सबले के बुझिरहेछ, यदि उहाँ ब्याक भइहाल्छ भने उनीहरूको आश मर्छ। र जसले मसँग आश लगाएका छन् त्यो आजको दिनमा मेरो जिम्मेवारी बनिसकेको छ र अब म कुनै पनि हालतमा ब्याक हुनेवाला छैन र म जसरी पनि चुनावमा आउनेवाला छु। तपाईँ लडेपछि तपाईँ यहाँको राजनीतिक माहौल कस्तो चलिरहेछ? अब यहाँको राजनीति माहौल जसरी सबै ठाउँमा चलिरहेछ त्यस्तै चलिरहेछ हैन। अब सबै कसरी एउटा नगरपालिकामा तिजोरी छ, कसरी त्यो तिजोरीको हकदार बन्ने, अब कुनै पार्टीको टिकट किनेर हुन्छ कि 4-5 करोड खरेर अब त जनताहरूलाई उहाँहरूले मूर्ख सम्झिरहेछ। खालि पैसैको दाममा म टिकट किनिहाल्छु, त्यो प्रवृत्तिले राजनीति भइरहेछ। एउटा ठुलो पार्टीलाई समातेर पार्टीको नाममा ममा क्वालिटी होस् चाहे नहोस् मलाई पार्टीले मलाई बसाइदिन्छ र त्यसपछि तिजोरीमा मेरो हिस्सेदारी हुन्छ भने यहाँ तिजोरीसम्मको दौड भइरहेछ। या जनताको तिजोरीलाई कसरी सदुपयोग गरेर जनतालाई सेवा पुर्याउनु भन्दा पनि कसरी तिजोरीसम्म पुग्नेसम्म मात्र लक्ष्य लिएर यहाँको राजनीति भइरहेछ। त यही त राजनीति भइरहेछ र धेरै ठाउँमा यही राजनीति भइरहेछ। तपाईँको चाहिँ यहाँको विद्यालय छ, यहाँको शिक्षा क्षेत्रमा कस्तो छ? यहाँको नगरपालिकाद्वारा शिक्षकहरू अर्थात् तपाईँको मैले सुनेको धेरै मान्छेहरू यहाँको चाहिँ काठमाडौँमा गएर बस्छ पढ्नको लागि। तपाईँको यहाँको विद्यालयमा के कमी छ? यहाँ चाहिँ तपाईँहरूको चाहिँ छोराछोरीहरू अर्थात् यहाँको जति पनि हाम्रो समाजको युवाहरू यहाँबाट काठमाडौँ गएर पढ्न बाध्य भएर पढिरहेछ, यसको बारेमा अलिकति जानकारी गराइदिनु न। यहाँ सबैजना जिम्मेवार छ, पढ्ने व्यक्ति पनि जिम्मेवार छ, पढाउने अभिभावक पनि जिम्मेवार छ, तपाईको शिक्षक पनि त्यति नै जिम्मेवार छ र सबैभन्दा ठुलो रेस्पोन्सिबल पर्सन जो राजनीतिकर्ता छ, नेतृत्वकर्ता छ र पदमा बसेका व्यक्तिहरू ठुलो जिम्मेवार छ। हामी सबैले यो जुन अवस्था छ यसलाई बदलावको लागि कसैले आवाज उठाइरहेको छैन। न शिक्षकले आवाज उठाइरहेछ, न विद्यार्थीले आवाज उठाइरहेछ, न अभिभावकले आवाज उठाइरहेछ। किन अभिभावक को हो? गरिब व्यक्तिहरू हो। पढ्ने को हो? गरिब व्यक्तिहरू हो। शिक्षक को हो? जो मोटो स्यालेरी पाइरहेछ, जसको आफ्नै बच्चा कोही सरकारीमा नपढेर बोर्डिङमा पढिरहेछ। त जब सबै हिसाबले आवाजै निस्किरहेको छैन भने बदलाव कसरी हुन्छ? र जो जिम्मेवार व्यक्ति छ उसले पनि बुझिरहेछ यति दिन घपला गर्दै चलिरहेछ र कोही बोलिरहेको छैन भने किन धेरै जनताको सेवामा लाग्नु पर्यो? आफ्नो पकेट भरि भइहाल्यो। यस्तो अवस्था लगातारै छ भने टिचरले किन बोल्छ? किनभने उनीहरूले पनि उनीहरू समितिमा बस्नेको त्यही टिचरहरू हो नि त, त्यही हेडमास्टरहरू हो। तिनीहरूले पैसामा त्यो
कमाईको स्रोत हेर्नुहुन्छ भने कसरी त्यो विकास हुन्छ हैन त? हामी सबै जिम्मेवार छौँ। तर म आइसकेपछि अब काम गर्नुपर्ने समय आउँछ। सबैलाई बाध्य भएर अब समाजको लागि त्यही बच्चाहरूको भविष्यको लागि काम गर्नुपर्छ र त्यो वातावरण मैले सृजना गर्नेछु। तपाईँको चाहिँ यहाँ चाहिँ जितेपछि तपाईँ आफ्नो नगरमा अर्थात् तपाईँको जिल्लामा तपाईँले चाहिँ धेरै नै शिक्षामा लगानी पनि, तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ। तपाईँ यहाँ होइन, हाम्रो नेपाल होइन, हाम्रो छिमेकी देशमा भारतबाट तपाईँ पढेर शिक्षित भएर यहाँ आउनु भएको छ। तपाईँ पनि एउटा यहाँ चाहिँ बिजनेसको पनि तपाईँको धेरै नै जातका राजनीति त्यस्तै छ। अब तपाईँ चाहिँ जितेपछि तपाईँले चाहिँ परिवर्तन साँच्चीकै हुन्छ कि या तपाईँले धेरै नेताहरू आफ्नो आफ्नो आश्वासन दिन्छ कि म जितेपछि यो गर्छु जितेपछि केही हुँदिन, तर तपाईँले चाहिँ जितेपछि बेग्लै हुन्छ कि त्यस्तै खालको हुन्छ? तपाईँको सवाल एकदम सही हो, तर म भन्न चाहन्छु म हनुमानजी त होइन कि म छाती चिरेर सीताराम देखाइदिउँ कि म के गर्छु होइन। भविष्यको टाइम मसिनमा लगेर तपाईँले भविष्य देखाउनु पनि सक्दैन। तर कुरा यही हो कि मैले त भन्ने नै हो। अब कुरा यो छ कि कोही गलत नियतले भन्छ, कोही छल कपटको लागि भन्छ। म आज 1 घन्टादेखि बोलिरहेको छु। किन बोलिरहेको छु? किनभने मेरो गाँठ परिसकेको छ। मलाई कुनै बनावटी बोल्नु छैन। मलाई जे गर्नु छ, मलाई मेरो लक्ष्य क्लियर छ, त्यसैले म बोलिरहेको छु। अब कोही व्यक्ति तपाईँको गलत छ बोल्छ भने तपाईँले तिनीहरूले पनि स्वीकार्नु हुँदैन। जो त्यो सही नियतले आछ त्यसलाई पनि डाउट गर्नुहुन्छ भने अब भनेपछि कसलाई विश्वास गर्ने त हैन? अब म कुनै एकदम सबै हिसाबले म सम्पन्न छु, घर परिवारदेखि लिएर राजनीतिक हिसाबले, त म सजिलै पाराले म पार्टीबाट आउन सक्थेँ हैन। म पनि जो नेताले टिकट पार्टीरहेको छ उसकै चाप्लुसी गरेर पार्टीको माध्यमबाट आउन सक्थेँ। त यो कुनै बाटो कुनै सजिलो बाटो हो? परिवारले भनेको मैले मानिरहेको छैन हैन, मलाई पार्टीले भनेको मैले मानिरहेको छैन। के को लागि त? समाजको लागि सब कुरा त्यागिरहेको छु नि त। म धेरै गाह्रो बाटोमा हिँडिसकेको छु नि, तर मैले यो जतै बाटो कठिन भए पनि यो समाजको लागि हो र मेरो 1.5 वर्षको बच्चाको लागि पनि हो, मेरो मम्मीको लागि पनि हो र बुवाको लागि पनि हो र मलाई रोक्ने मेरो अभिभावकको भविष्यको लागि पनि हो। आजको दिनमा यो देखिन सक्छ कि परिवारको विरोधमा छ, पार्टीको विरोधमा छ, तर यो त्यो पार्टीको भविष्यको लागि पनि र मेरो घर परिवारको भविष्यको लागि पनि मैले आजको यो कदम उठाएर म स्वतन्त्र रूपले कठिन बाटोमा पनि हिँडिरहेको छु। त त्यो यस्तो बाटो यदि मलाई त्यस्तै छलकपट गर्न थियो भने त म सजिलो बाटो अपनाउँथे। यदि त्याग तपस्याको जरुरतै पर्दैन थियो। हामी चाहिँ अब भिडियोको अन्त्यमा आइसकेको छु। तपाईँ यो भिडियोबाट तपाईँ जतिपय हाम्रो दर्शकबिनहरू हेरिरहेछ त्यसको लागि चाहिँ तपाईँ कुनै सन्देश दिन चाहनुहुन्छ? अब सबैलाई म यही सन्देश दिन चाहन्छु कि यो होइन कि तपाईँहरू पनि कुनै पार्टीमा हुनुहुन्छ भने पार्टी छोडेर यसरी स्वतन्त्र दिनुहोस् या जे पनि गर्नुहोस् हैन। मैले भन्नको मतलब मेरो मेसेज दिन के चाहिरहेको छु भने आजको दिनमा मेरो जस्तो उम्मेदवारी आवश्यकता हो। जुन ठाउँमा पार्टीबाट गलतै क्यान्डिडेट मात्र निस्किरहेछ त्यस्तो पनि छैन, सही क्यान्डिडेट पनि छ। तर जहाँ तपाईँलाई लाग्छ कि मेरो ठाउँमा मेरो नगरपालिकामा गलत व्यक्ति, भ्रष्टाचारी व्यक्ति यदि दौडमा छ र कोही पनि स्वच्छ व्यक्ति देखिराख्नु भएको छैन भने तपाईँको समाजको जिम्मेवारी अब तपाईँको हातमा छ। तपाईँ साहस गर्दै र बचाउनुहोस्, यो तपाईँको जिम्मेवारी हो। र आज साहस गर्नु भएन भने भोलिको दिनमा आज सम्भव छ भने भोलि असम्भव हुन्छ। आज यदि दीपक यादव म गौडा नगरपालिकाको हरेक व्यक्तिलाई भन्न चाहन्छु, यो तपाईँको लागि मेरो उम्मेदवारी एक हिसाबले हामी सबैको लागि एउटा अवसरको रूपमा हो। यो यदि हामीले दीपक यादवलाई स्थापित गर्छौँ जुन कि आजको समाजको जरुरत हो हैन, र यसलाई कामयाब बनाउँछौँ भने आउने दिनमा हरेक नगरपालिका, हरेक वाडा, हरेक संसदीय क्षेत्रबाट दीपक यादव जस्तो व्यक्तिले साहस गरेर हजारौं दीपक यादव निस्किनेछ। र म यो दीपक यादव यहाँ ठुलो कुरा होइन, यो मुद्दा सबभन्दा ठुलो कुरा हो, जनताको हित सबैभन्दा ठुलो कुरा हो। म कुनै नेता बन्न आएको होइन, म खालि समाजलाई एउटा सहयोगी भएर म आफूलाई अगाडि बढाएको छु र आउने दिनमा पनि दीपक यादव अगाडि बढ्ने छैन, जनतालाई अगाडि बढाउनेछ र दीपक यादव उनीहरूको साथ हिँड्नेछ। हामी पनि बिदा हुन चाहन्छु। म दिपेश कुमार सर, धन्यवाद।